वेदना छ, पीडा छ, र तपाईहरुको पनि पीडा र हाम्रो पीडा एक ठाउँमा आएको छ। र सिङ्गो देश भुक्तमान भएको छ, किन त्यो प्रवृत्तिले कसैलाई बाँकी राख्दैन। पार्टी भित्र त्यो अभिव्यक्त हुन्छ, त्यो प्रवृत्ति, त्यो प्रवृत्ति पार्टी बाहिर पनि छताछुल्ल हुन्छ। अनि उसले एउटै कुरा खोज्छ, आफ्ना यशम्यानहरू, गणेशहरू। यसैलाई मैले भनेको छु, बा संस्कृतिका पक्ष पोषकहरू। त्यही त्यही कुराको लागि त्यसलाई चित्रण गरेर मैले भनेको हो, यो संस्कृतिको पक्षमा नै हामी डेमोक्रेटिक कल्चरको पक्षमा छौँ। सबैको मान सम्मान मर्यादा राखौँ, सबैका कुराहरू सुनौँ, आलोचना सुन्ने त्यो धैर्यता राखौँ, कुरा सुनिसकेपछि विश्लेषण गरौँ, सही छन् भने स्वीकार गरौँ, छैनन् भने तथ्यका साथलाई खण्डन गरौँ, तर त्यो पनि शिष्ट तरिकाले गरौँ। यही हामीले भनेको होइन, तपाईँहरूलाई हामीले प्रश्न पार्न सकेनौँ होला, जानकारी दिन सकेनौँ होला, यो भित्र कोठामा के गर्नु भन्न सक्नुहुन्छ होला, तर कुनै कुरा लुकेको छैन। त्यही पनि हाम्रो बानी के छ भन्दाखेरि अरूलाई दोष दिइहाल्ने, यो हाम्रो बानी, यो मानव कमजोरी हो। त्यसो हुनाले मलाई एक एक घटनाक्रम थाहा छ, कसरी त्यो बेलामा गिर्जावाले के कदम चाल्नुभयो र मेरो गिर्जाको बिचमा के डिफ्रेन्सेस थियो, चाहे संसद पुनस्थापना पछिका कुराहरू, अहिले समय छैन, के गर्नु, जन्मिँदो रहेछन् यो समाजमा त्यस्ता पात्रहरू जन्मिँदा रहेछन्, त्यो प्रवृत्तिलाई सुरुमै रोक्न पाए हुन्थ्यो भन्ने बारेमा हामी गहन डिस्कस गरौँ, गहन छलफल बहस गरौँ, र कसरी साँचो अर्थमा राम्रो नागरिक तयार गर्ने, सुसंस्कृत, सुसभ्य, शिष्ट, मर्यादित, त्यस्तो संस्कार, नेपाली संस्कारबाट सबैलाई उत्प्रेरित गरेर अगाडि बढौँ। अहिलेको आवश्यकता भनेको संविधान, त्यसको मर्म र भावनामाथि जुन कुठाराघात भएको छ, संविधानलाई छत बिछत पार्न खोजिएको छ, र यो देशलाई अर्कै भड्कालोको दिशामा, प्रतिगमनको दिशामा लान जुन खोजिएको छ, यसबाट हामी सबैमा सजग हौँ।